नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र तपाईहरुलाई आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को हाम्रो कन्टिन्युटी भन्ने एउटा च्याप्टर छ लिमिट एन्ड कन्टिन्युटी जसको लेक्चर 1 हेर्न गइरहेका छौं र आज हामी लेक्चर 1 मै यो सबै टपिकहरु सकाउँछौं। यसको कुराहरु यसको क्वेशन्सहरु कन्टिन्युटी भनेको के हो सबै कुराहरु आज हामी डिस्कस गर्छौं। सो यस्तै अरु भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। सो सुरु गरौं कन्टिन्युटी भनेको खासमा के हो त हेर्नुस् मैले यहाँ विभिन्न ग्राफहरु ल्याएको छु। कन्टिन्युटी र डिस्कन्टिन्युटी भनेको के हो त्यो हामी एकछिनमा बुझ्छौं तर म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। जस्तो एउटा खेमराज भन्ने मान्छे रहेछ। त्यो खेमराज भन्ने मान्छेले चाहिँ हरेक दिन हैन 5 वर्षसम्म लगातार बिहान 5 बजे उठ्दो रहेछ। 5 वर्षसम्म लगातार उठेको गर्दो रहेछ। भनेपछि के भयो भन्दाखेरि उ उठ्नको लागि के छ त कन्टिन्युअस छ। उले कन्टिन्यू उठिरहेको छ लगातार उठिरहेको छ त्यही भएर उ के छ त कन्टिन्युअस छ भनेर हामी भन्न सक्छौं। यदि एक दिन पनि उसले 5 बजे बिहान उठ्न छुटायो भने उ के भयो त डिस्कन्टिन्युअस भयो लगातार भएन नि त। हो त्यही कुरा हो हाम्रो कन्टिन्युटी र डिस्कन्टिन्युटीको बारेमा। एक्जाम्पल हामी यहाँ सर्टेन एउटा ग्राफबाट लियौं है। मैले यहाँ चारवटा ग्राफ लिएर आएको छु र हामी कन्टिन्युटी र डिस्कन्टिन्युटीको बारेमा बुझौं है त। हेर्नुस् सो अब यहाँ हेर्ने हो भने हामीले यो फर्स्ट ग्राफमा हेर्नुस् यो ओरिजिनबाट एउटा लाइन सरर गएको छ यहाँसम्म पुगिरहेछ हैन त्यहाँसम्म पुगिरहेछ त्यहाँ भन्दा उता पनि अझै गएको छ। मैले अब यहाँ देखाउन मिलेन हैन। सो यो पोइन्ट 0 भयो यो पोइन्ट 4 भन्ने पोइन्ट छ यो ठ्याक्कै पोइन्ट यो एक्स एक्सिसमा 0 र 4 छ। त यो लाइनहरु सरर गएको छ त्यही भएर यो लाइन के भयो त कन्टिन्युअस भयो। के भयो कन्टिन्युअस भयो। तर एउटा कुरा तपाईले जहिले पनि याद राख्नुस् कन्टिन्युअस र डिस्कन्टिन्युअस भन्ने कुरा जहिले पनि पोइन्टमा आधार हुन्छ। केमा हुन्छ पोइन्टमा आधारित हुन्छ। जस्तो x 0 मा पनि यो कन्टिन्युअस 1 यहाँ 1 मा पनि यो कन्टिन्युअस 2 मा पनि कन्टिन्युअस 3 मा पनि कन्टिन्युअस 4 मा पनि कन्टिन्युअस। सो x 0 देखि x 4 हरेक पोइन्टमा यो के छ कन्टिन्युअस छ। यो डिस्कन्टिन्युअस पनि हुन सक्छ। कसरी यसरी हेर्नुस् अब यो x एक्सिस छ y एक्सिस छ। लाइन 0 बाट सुरु भयो अनि यो जाँदै थियो कन्टिन्युअस गयो ओ अब यहाँबाट के भइदियो त यो पोइन्ट भनेको हाम्रो यहाँ मैले लेखेको छु यो पोइन्ट भनेको ठ्याक्कै हामीले हेर्ने हो भने यो 3 मा छ है। x को भ्यालु 3 छ x एक्सिसमा x को भ्यालु 3 छ। सो x 3 भन्ने पोइन्टमा यो के भयो त घुम्दियो यसरी। सो यो x 3 भन्ने पोइन्टमा यो के छ यो छ डिस्कन्टिन्युअस। x 3 भन्ने पोइन्टमा यो के छ यो छ डिस्कन्टिन्युअस। यसरी हामीले पत्ता लगाउने है। हेर्नुस् त आफ्नो बाटोले के गर्दियो बदलिदियो त्यही भएर यो डिस्कन्टिन्युअस भयो। अब हेर्नुस् यो ग्राफहरु हामीलाई प्लट गर्न आइहाल्छ नि हैन। ग्राफ भनेको के हो त सिम्पली इक्वेशन्सहरु हो फंक्शन्सहरु हो। फंक्शनलाई हामी इक्वेशन पनि भन्न सक्छौं। सो इक्वेशन जस्तो y 5x 3 यो ग्राफ एउटा प्लट गर्नु हो भने लाइनको इक्वेशन भन्छ। यस्तै ग्राफहरु प्लट गर्दै जानु भयो भने कर्भहरु विभिन्न बन्छन् है। सो यो ग्राफलाई मैले यसरी प्लट गरे यसरी हेर्दाखेरि यो डिस्कन्टिन्युअस रहेछ। तर अब यही इक्वेशन चाहिँ हैन अरु कुनै इक्वेशन हुन सक्छ है। सिमिलरली हामीले यसमा हेर्ने हो भने हेर्नुस् त के भयो यो लाइन यो पोइन्ट 0 भन्ने पोइन्टबाट सरर गयो 2 सम्म गएको थियो। अब 2 बाट यो के भइदियो यहाँ डट भनेको छुटो भनेर भनेको है। के भनेको यो छुटो टुक्रियो भनेपछि यो फेरि माथिबाट फेरि सरर गयो अनि फेरि यसरी आयो फेरि यहाँ सरर गयो भनेपछि यो पोइन्ट हेर्नुस् त x 2 भन्ने पोइन्ट यहाँ र x 4 भन्ने पोइन्ट हेर्नुस् त यो भनेको टक्कै तल तान्ने हो भने यो 2 हो यसरी तल तान्ने हो भने यो 4। सो x 2 भन्ने पोइन्ट र x 4 भन्ने पोइन्ट यो दुईटा पोइन्टमा यो ग्राफ के छ यो ग्राफ डिस्कन्टिन्युअस छ है। सो यो के छ यति दुईटा पोइन्टमा यो ग्राफ के छ डिस्कन्टिन्युअस छ। जहिले पनि म तपाईलाई भनिसके याद गराउँ कन्टिन्युअस र डिस्कन्टिन्युअस भन्ने कुरा केमा हुन्छ पोइन्टमा हुन्छ। पोइन्टमा हामीले निकाल्नु पर्छ यो पोइन्टमा कन्टिन्युअस छ कि यो पोइन्टमा डिस्कन्टिन्युअस छ कि। अब x 1 भन्ने पोइन्टमा यो के छ कन्टिन्युअस छ यहाँ 1 भन्ने पोइन्ट हो। सो यहाँ के छ यो कन्टिन्युअस छ गइरहेको छ यहाँ त गइरहेछ नि त हो यसरी। अब यसमा पनि हेर्ने हो भने हेर्नुस् यो ग्राफ सुरुमा यहाँबाट सुरु भयो अनि सरर यसरी गयो यहाँ पुग्यो यहाँबाट यसले फेरि बाटो अब यसरी जानुपर्ने हो नि त यो यसरी जानुपर्ने हो यसले बाटो मोडेर यसरी पो आइदियो त। त्यही भएर यो के भयो यो पोइन्टमा आएर चाहिँ यो के भयो त डिस्कन्टिन्युअस भयो। यो पोइन्टलाई मैले के भनेको छु यहाँ 5 है। यो x को भ्यालु 1 2 3 4 यहाँ 5 भएछ। त्यही भएर x 5 भन्ने पोइन्टमा यो के छ यो कर्भ यो ग्राफ
डिस्कन्टिन्युअस छ भन्ने कुरा हामीले थाहा पायौं। यसरी हामीले थाहा पाउने हो है कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ भन्ने कुरा। तर यो तपाईले ग्राफ प्लट गरिसकेपछि थाहा पाउने कुरा भयो। तर म्याथमेटिकली कसरी थाहा पाउने, गणितीय हिसाबमा कसरी थाहा पाउने त भन्दाखेरि यसरी थाहा पाउने। यहाँ मैले म्याथमेटिकली लेखेको छु, हेर्नुस्। द फंक्शन fx, अब फंक्शन भनेको के एउटा जेनरली इक्वेसन हो, एउटा यसको सर्टेन कन्डिसन्सहरु हुन्छ। तपाईले फंक्शनको लेक्चर 1 मा गएर हेर्नुभयो भने सबै कुराहरु बुझ्नुहुन्छ है, त्यो हेर्नुस्। सो एउटा फंक्शन छ, एउटा इक्वेसन छ, त्यो चाहिँ कन्टिन्युअस हुन्छ अरे। त्यो चाहिँ कन्टिन्युअस हुन्छ अरे कुन पोइन्टमा, x a भन्ने पोइन्टमा। अघि भर्खर हामीले कुरा गरेको थियौ कन्टिन्युअस र डिस्कन्टिन्युअस भन्ने कुरा जहिले पनि एउटा पोइन्टमा हुन्छ। सो कन्टिन्युअस चाहिँ x a भन्ने पोइन्टमा यो फंक्शन कन्टिन्युअस हुन्छ इफ यदि f a चाहिँ एक्जिस्ट गर्छ भनेको f a को भ्यालु फाइनाइट आउँछ। फाइनाइट भनेको इन्फिनिटी आउँदैन, 1 2 3 4 आउन सक्को, फ्र्याक्सन आउन सक्को, 0 पनि आउन सक्को, डेसिमलमा आउन सक्को, जे पनि आउन सक्को, तर इन्फिनिटी चाहिँ आउनु भएन। इन्फिनिटी आयो भने त्यो फंक्शन कन्टिन्युअस हुँदैन। यदि f a को भ्यालु सुरुमै के आयो, इन्फिनिटी आयो भने हुँदैन। अनि दोस्रो कन्डिसन के छ, यसलाई हामी के भन्छौं, यसलाई हामी भन्छौं लेफ्ट ह्यान्ड लिमिट। के भन्छौं, लेफ्ट ह्यान्ड लिमिट। लिमिट x टेन्ड्स टु a माइनस fx अनि लिमिट x टेन्ड्स टु a प्लस fx, यसलाई भन्छौं राइट ह्यान्ड लिमिट। अनि यसलाई भन्छौं हामी fa भनेको फंक्शनल भ्यालु, फंक्शनल भ्यालु एट पोइन्ट a हैन, 8 पोइन्ट x इक्वल्स टु a। यदि यो तीनटै इक्वल छ भने के हुन्छ त, फंक्शन कन्टिन्युअस हुन्छ, नत्र भने डिस्कन्टिन्युअस हुन्छ। सो हेर्नुस्, कुनै पनि फंक्शन x इक्वल्स टु a भन्ने पोइन्टमा कन्टिन्युअस हुनको लागि यो दुईटै क्राइटेरिया फुलफिल हुनु पर्यो। के अरे, दुईटै फुलफिल हुनु पर्यो। यो पनि फुलफिल हुनु पर्यो, यो पनि फुलफिल हुनु पर्यो। यदि माने यो तीनटै बराबरी छ, तीनटैको भ्यालु इन्फिनिटी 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 आयो त कन्टिन्युअस हुन्छ, हुँदैन, किनकि इन्फिनिटी भनेको फाइनाइट होइन नि त, इन्फाइनाइट हो। त्यही भएर यो दुईटै कन्डिसन फुलफिल भयो भने मात्रै हाम्रो फंक्शन कन्टिन्युअस हुन्छ। अब के होला त यो a माइनस, के होला त यो a प्लस भन्ने कुरा तपाईलाई अलिकति गन्जाको लागिरहेको होला। सो a माइनस भनेको चाहिँ लेफ्ट तिर र a प्लस भनेको राइट तिर। जस्तो यो 0 भयो, यो 1 भयो, यो 2 भयो, यो -1 भयो, यो -2 भयो। अब यहाँ मैले एउटा पोइन्ट लिदिए, ल हेर्नुस्, यो 1 भन्ने पोइन्ट छ। सो x इक्वल टु 1 भन्ने मैले पोइन्ट लिए, x इक्वल्स टु a भन्ने मैले पोइन्ट लिए। अब यसको लेफ्ट भनेको के हो त, यतापट्टिको पोइन्ट, यतापट्टिको पोइन्ट यो लेफ्ट तिरको पोइन्ट भयो, यतातिरको पोइन्ट भनेको राइट तिरको पोइन्ट भयो। सो लेफ्ट भनेको के होला, लेफ्ट भनेको 0.99 0.98 0.99 0.98 0.97 यी भनेका लेफ्टका पोइन्टहरु भए, हो कि हैन। अब राइटका पोइन्टहरु के हुन्छन् त, 1.01 1.001 यस्तो हुन सक्छ नि त, 1.00 1.02 1.03 जे पनि हुन सक्छ। सो यतातिर राइटतिरको पोइन्ट। सो लेफ्टतिर पोइन्टको भ्यालु, राइटतिर पोइन्टको भ्यालु र ठ्याक्कै त्यही पोइन्टको भ्यालु, 1 भनेको त्यही पोइन्टको भ्यालु के हुनु पर्यो, बराबरी हुनु पर्यो, यसले भन्न खोजेको। अहिले हामी क्वेशन गर्छौं र त्यहाँ अझै राम्रोसँग बुझ्छौं यसले भनेको खासमा के रहेछ त है। सो अब जब हाम्रो क्वेशनमा मैले क्वेशन लिएर आएको छु, सर्टेन क्वेशन्सहरु, यी क्वेशन्सहरु तपाईलाई एससीको बोर्ड एक्जाममा सोधेका क्वेशन्सहरु हो नि, यो भनेका सबै लङ क्वेशन्सहरु आज मैले लिएर आएको छु। सो यो एउटा लङ क्वेशनमा हेर्नुस्, यहाँ 5 वटा सर्ट क्वेशनहरु छ है त। सो हेर के भनेको छ, एकदम सिम्पल क्वेशन मैले ल्याएको छु। अ फंक्शन, ल a function f r tends to r is defined by fx is equals to this भनेको एउटा फंक्शन रहेछ, रियल नम्बर देखि रियल नम्बरसम्मको फंक्शन भनेको हो, fx भनेको 2x + 1 रहेछ। सो हाम्रो वचन के छ, हियर तपाईले लेख्नु पर्यो कि fx भनेको के छ, 2x + 1 छ। अब फर्स्टमा के भनेको छ, फाइन्ड द भ्यालु अफ fx when x equals to 1.9 1.99 and 1.999 भनेको x को भ्यालु यति यति र यति हुँदा fx को भ्यालु कति हुन्छ भनेर भनेको छ। fx भनेको y हो है। सो तपाईले लेख्नुस् a नम्बरमा कि when x equals to के छ, मैले तीनटा पोइन्ट लेखेको, when x equals to एउटा छ 1.9, अर्को 1.99, अर्को 1.999। ल हेर्नुस्, x को भ्यालु 1.9 हुँदा fx को भ्यालु कति हुन्छ, fx को भ्यालु कति हुन्छ, fx भनेको x को ठाउँमा 1.9 राख्नु पर्यो,
कति हुन्छ त हेर्नुस् 2x + 1 छ fx भनेको 2x + 1 छ नि त सो 2x भनेको 1.9 अनि प्लस 1 कति आउँछ त क्याल्कुलेटरमा हिसाब गरौँ अब 2 * 1.9 + 1 गर्दाखेरि हाम्रो आयो 4.8 जस्तै x को भ्यालु 1.9 हुँदाखेरि fx को भ्यालु कति हुन्छ fx भनेको f 1.99 भयो सो 2x + 1 छ 2 * x को ठाउँमा 1.99 राख्नु पर्यो अनि प्लस 1 सो यो कति आयो 2 * 1.99 भनेको 3.98 सो यो आयो 4.98 त्यस्तै गरिकन x को भ्यालु 1.999 हुँदाखेरि f 1.999 हुँदा कति हुन्छ त 2 * 1.999 + 1 सो कति आउँछ 4.998 आउँछ 2 * 1.999 + 1 यस 4.998 आयो त ए नम्बरको क्वेशनको आन्सर भइहाल्यो हैन ल अब बी नम्बरमा हेर्नुस् x को भ्यालु 2.1 2.01 र 2.001 हुँदा के हुन्छ भनेर भनेको छ सो बी नम्बरमा के भनिरहेछ when x = 2. के थियो 2.1 2.01 ल 2.1 2.01 2.001 हुँदाखेरि के हुन्छ x को भ्यालु सरी fx को भ्यालु fx भनेको f 2.1 हुन्छ सो fx को भ्यालु के छ हाम्रो फर्म भ्यालु यहाँ दिएको छ 2x + 1 दिएको छ हैन सो 2 * x भनेको 2.1 2x + 1 हिसाब गरौँ अब कति आउँछ 2 * 2.1 + 1 गर्दाखेरि हाम्रो आयो 5.2 सो 2.01 हुँदाखेरि कति हुन्छ त f 2.01 = 2 * 2.01 + 1 सो 2 * 2.01 + 1 गर्दाखेरि हाम्रो आउँछ 5.02 र यहाँ x को ठाउँमा 2.001 छ 2.001 यसो गरौँ न यहाँ fx हो fx = f 2.001 = 2 * 2.001 + 1 गर्दाखेरि कति आयो भ्यालु 2 * 2.001 + 1 सो 5.002 आयो ल सेकेन्ड क्वेशनको आन्सर पनि भयो है सो याद गरौँ हेर्नुस् त याद गरौँ है त के भनिरहेछ सी नम्बरमा पनि जाउँ फाइन्ड द भ्यालु अफ f2 त्यसपछि म तपाईलाई भन्छु है फाइन्ड द भ्यालु अफ f2 को भ्यालु निकाल्नु भनेर भनेको छ सो f2 को भ्यालु अब हामी निकाल्छौँ है त सी नम्बरमा सो f2 भनेको कति हुन्छ fx भनेको 2x + 1 छ सो f2 भनेको 2 * 2 + 1 हुन्छ भनेको कति आयो 5 आयो सिम्पल छ नि हैन सो यहाँ एउटा कुरा याद गरौँ ल हेर्नुस् ठ्याक्कै x को भ्यालु 2 हुँदाखेरि हाम्रो fx कति आउँछ 5 आउँछ तर 2 भन्दा अलिकति कम भनेको 1.999 हुँदाखेरि हेर्नुस् त 1.99 अथवा 1.9 हुँदाखेरि के हुन्छ 5 को नजिकको भ्यालु आउँदो रहेछ नि हैन 5 को नजिकको भ्यालु आउँदो रहेछ त्यस्तै यहाँ x को भ्यालु हामीले 2 भन्दा अलिकति ग्रेटर राइट तिर लग्यौं भनेको अलिकति ठूलो भ्यालु हाल्यो भने 5 भन्दा अलिकति धेरै आउँछ तर 5 को नजिकको भ्यालु नै आउने रहेछ यो पनि 5 को नजिकको भ्यालु यो पनि 5 को नजिकको भ्यालु हो र ठ्याक्कै तपाईले 2 हाल्नु भने ठ्याक्कै 5 आउने रहेछ हो अब हेर्नुस् के भनेको छ फाइन्ड द भ्यालुज अफ लिमिट x टेन्ड्स टु 2 - fx एन्ड x टेन्ड्स टु 2 + fx भनेर भनेको छ भनेको x को भ्यालु 2 को नजिक हुँदा तर कतातिर लेफ्ट तिर नजिक हुँदा fx को भ्यालु कति हुन्छ र x को भ्यालु 2 को नजिक हुँदा तर कतापटि राइटबाट नजिक हुँदाखेरि fx को भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्ने छ हामीले सो खासमा भ्यालु त यही तीनटा हो लेफ्टबाट नजिक हुँदा भनेको माइनसबाट प्लसबाट नजिक हुँदा यति हो तर यो तीनटा भ्यालु लेख्न मिलेन नि हामीले एउटा भ्यालु लेख्नु पर्छ नि हो त एउटा भ्यालु कसरी लेख्ने त हेर्नुस् डी नम्बरमा के भनेको छ त लिमिट x टेन्ड्स टु 2 माइनस हैन x टेन्ड्स टु 2 माइनस हो नि हैन 2 माइनस यस x टेन्ड्स टु
2 माइनस fx निकाल्नु भनेको छ अनि लिमिट x टेन्ड्स टु 2 प्लस निकाल्नु भनेको छ fx। सो यहाँ हेरौं अब यो fx भनेको कति हो खासमा 2x + 1 fx भनेको 2x + 1 हो। सो यहाँ लिमिट x टेन्ड्स टु 2 माइनस छ त यही लेख्नुस् लिमिट x टेन्ड्स टु 2 माइनस 2x + 1 यहाँ पनि लिमिट x टेन्ड्स टु 2 प्लस 2x + 1 नै हो fx को भ्यालु त। अब हेर्नुस् 2 माइनस भनेको छ नि भनेको 2 को नजिक हुँदाखेरि x को भ्यालु 2 को नजिक हुँदाखेरि 2x + 1 को भ्यालु कतिको नजिक हुन्छ त्यही निकाल्नु भनेको हो के हामीलाई। सो 2 को नजिक हुँदाखेरि x को भ्यालु के गर्दिने डाइरेक्टली 2 नै हाल्दिने हो है। कति हाल्दिने हो अरे 2 नै हाल्दिने हो। यो x को ठाउँमा अब हामीले 2 हाल्दिने हो अनि +1 यो भ्यालु हालिसकेपछि यो लिमिट लेखिराख्नु पर्दैन। जब तपाईले यो x को भ्यालु 2 हाल्नुहुन्छ नि यहाँ 2 x को ठाउँमा तब यो लिमिट भन्ने कुरा यहाँ लेख्नु हुँदैन हटाउनुपर्छ त्यसलाई है त। कति आयो 5 आयो। सो यहाँ पनि त्यही हो 2 को 2 भन्दा अलिकति ठुलो हुँदा भनेको 2 को नजिक नै हो तर 2 भन्दा अलिकति ठुलो हुँदाखेरि के हुन्छ त x को भ्यालु भनेको 2 नै हाल्ने हो। यो पनि कति आयो 5 नै आयो। हेर्नुस् यो भनेको लेफ्ट ह्यान्ड लिमिट हो यो भनेको राइट ह्यान्ड लिमिट हो 2 माइनस 2 प्लस कति आएको छ 5 5 फंक्सनल भ्यालु हेर्नुस् f2 को भ्यालु कति आएको छ 5 नै आएको छ। तीनटै बराबरी पनि आएको छ फाइनाइट पनि आएको छ है। सो इज द फंक्शन fx कन्टिन्युअस एट x = 2 भनेर भनेको छ के यो फंक्शन चाहिँ हाम्रो x = 2 भन्ने पोइन्टमा यो फंक्शन के कन्टिन्युअस छ त यस छ किनकि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु के आएको छ त सेम नै आएको छ। त्यही भएर ई नम्बरको क्वेशनमा हामीले के लेख्छौं भने ई नम्बरको एन्सरमा हेन्स अथवा यस हेन्स भन्दा पनि यस लेखौं यस द फंक्शन fx is continuous at x = 2 continuous छ because के त लेफ्ट ह्यान्ड लिमिट अथवा लिमिट x टेन्ड्स टु 2 माइनस fx equals to limit x tends to 2 plus fx is equal to f2 यो तीनटैको भ्यालु कति आएको छ 5 आएको छ। कति आएको छ 5 आएको छ र 5 भनेको के हो फाइनाइट भ्यालु हो। के भ्यालु अरे फाइनाइट भ्यालु इन्फाइनाइट त होइन। त्यही भएर हाम्रो के छ यो कन्टिन्युअस छ भनेर हामीले लेख्नु पर्यो। यो हाम्रो कन्डिसन हो। यही हाम्रो कन्टिन्युअस कन्डिसन हेर्नुस् न यही अघि हामीले भर्खर पढेको थियौं एउटा फाइनाइट हुनु पर्यो अर्को बराबरी हुनु पर्यो बराबरी पनि छ तीनटैको भ्यालु कति हो 5 हो र हेर्नुस् त f2 को भ्यालु 5 हो नि त भनेपछि यो फाइनाइट नै हो नि। त्यही भएर यो पनि हाम्रो ठिक छ यसरी हामीले गर्नुपर्ने हुन्छ। सो यो क्वेशन एन्सरलाई तपाईले स्क्रिनशट गर्नु होला। ल पहिला ए र बी को एन्सरलाई स्क्रिनशट गर्नुस् त्यसपछि सी र डी को अनि त्यसपछि ई को गर्नुला है त। ल गर्नुभयो अब सी डी ई को एकैचोटी ल स्क्रिनशट गर्नुस् अनि आफ्नो कपीमा प्र्याक्टिस पनि गर्नु होला है सार्नु होला। ल अब नेक्स्ट क्वेशनमा जाउँ। हेर्नुस् क्वेशन नम्बर 2 मा क्वेशन नम्बर 2 मा के भनिरहेछ त यहाँ टेस्ट द कन्टिन्युटी अफ द फंक्शन एट x = 1 x = 1 भन्ने पोइन्टमा कन्टिन्युटी टेस्ट गर्नु पर्यो भनेको कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ हामीले चेक गर्नु पर्यो। त्यसो भए अब यहाँ हेर्नुस् यो टेबल दिएको छ x को भ्यालु 0.9 0.991 1.1 1.01 हुँदाखेरि fx को भ्यालु कति हुन्छ निकाल्नु पर्यो त सजिलो छ हैन। सो निकालौं when x को भ्यालु कति हुँदाखेरि 0.9 हुँदाखेरि fx को भ्यालु कति हुन्छ fx भनेको f 0.9 हुन्छ। यो भनेको 2x - 1 छ नि त हैन fx को भ्यालु कति छ 2x - 1 छ। सो 2 * 0.9 + 1 अहिले हिसाब गरौँ है एकैचोटी क्याल्कुलेटर थिचौँ ल। त्यस्तै when x = 0.9 नभएर 0.99 मा हेर्ने हो भने fx भनेको कति हुन्छ f 0.99 हुन्छ
यो भनेको 2 into 0.99 plus 1 यो पनि लेखिजाउँला। त्यस्तै when अब अर्को कलरले गरौँ when x को भ्यालु कति हुँदा 1 हुँदा x को भ्यालु 1 हुँदा हाम्रो fx को भ्यालु कति आउँछ f1 यो भनेको 2x minus 1 छ 2 into 1 minus 1 यो कति हुन्छ 2 1 2 minus 1 भनेको 1 हुन्छ। त्यस्तै 1.1 र 1.0 भनेको पनि गर्न बाँकी छ हैन। when x equals to 1.1 र when x equals to 1.01 कति हुन्छ fx भनेको f1.1 हुन्छ। यो भनेको 2x plus 1 छ त्यही भएर x को ठाउँमा 1.1 2x minus 1 छ है minus 1 रहेछ plus 1 लेखेछु मैले 2x minus 1 छ यो माथि पनि minus 1 ल minus है त। सो हेरौँ x को भ्यालु 1.01 हुँदाखेरि fx को भ्यालु कति हुन्छ f1.01 हुन्छ। यो भनेको 2 into 1.01 minus 1 equals to ल सबको भ्यालु निकालौँ। अब यो सबको भ्यालु निकाल्नु पर्ने छ अनि कन्टिन्युअस छ कि छैन x equal to 1 मा त्यो चेक गर्नु पर्ने छ। सो 2 into 0.9 minus 1 गर्दाखेरि यो आउने रहेछ 0.8 कति आउने रहेछ 0.8। त्यस्तै 2 into 0.99 minus 1 गर्दाखेरि कति आउने रहेछ यो 0.98। त्यस्तै यो हेरौँ 2 into 1.1 minus 1 गर्दाखेरि कति आउने रहेछ 1.2 ब्लू कलरले लेखौँ है 1.2 आयो। त्यस्तै 2 into 1.01 minus 1 गर्दाखेरि कति आयो 1.02 आयो। ल हेर्नुस् अब यो कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ हामीले चेक गर्नु पर्यो कुन पोइन्ट बारे x equals to 1 भन्ने पोइन्टमा यो भ्यालु निकाल्यौ नि। अब तपाईले के गर्नु पर्यो यही टेबल बनाउनु पर्यो सट्ट लाएर अनि टेबलमा भ्यालुहरु लेखिदिनु पर्यो के छ यहाँ 0.8 छ 0.98 छ 1 1 छ 1.1 को ठाउँमा 1.2 छ अनि यहाँ 1.02 छ। यो टेबल ठ्याक्कै यो टेबल यहाँ तपाईले तल बनाएर लेखिदिनु पर्यो है। अब कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सक्छौं हैन। 0.8 र 0.98 छ हेर्नुस् x को भ्यालु 0.9 हुँदाखेरि यति छ 0.99 हुँदाखेरि यति छ भनेको लगभग हेर्नुस् यो 1 को नजिक छ। यो पनि हेर्ने हो भने हाम्रो 1.2 र 1.02 भनेको 1 कै नजिक हो। सो हाम्रो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु तिनटै के छ बराबरी छ लगभग सेम हो नि त। यो भनेको नि 1 को नजिक हो यो भनेको नि 1 को नजिक हो। त्यही भएर यसलाई अझै फरक तरिकाले लेख्ने हो भने तपाईले के गर्नु भने टेस्ट भनेको छ। सो नाउ पहिला निकाल्नु लेफ्ट ह्यान्ड लिमिट x टेन्ड्स टु 1 भनेको छ नि त त्यही भएर 1 minus fx कति आउँछ लिमिट x टेन्ड्स टु 1 minus fx को ठाउँमा कति छ 2x minus 1 छ 2x minus 1। सो भ्यालु कति हाल्ने हो भ्यालु हाल्ने 1 नै हो है भ्यालु चाहिँ 1 नै हाल्ने हो। सो 2 into 1 minus 1 कति आयो 1 आयो ठीक छ। त्यस्तै लिमिट x टेन्ड्स टु 1 plus fx भनेको कति हुन्छ लिमिट x टेन्ड्स टु 1 plus fx को ठाउँमा 2x minus 1 नै। सो 2 into x भनेको पनि 1 minus 1 कति भयो यो पनि आयो 1 अनि हाम्रो फंक्सनल भ्यालु त सधैं छ यो हैन त्यो पनि सधैं छ। सो f1 भनेको कति हुन्छ त्यो पनि निकाल्नु है त। f1 भनेको कति हुन्छ 2x minus 1 छ 2 into 1 minus 1 यो पनि कति आयो 1 नै आयो। सो तीनटै के छ यहाँ बराबरी छ। सो तपाईले लेख्न सक्नुहुन्छ कि सिन्स यो सिन्स को सिम्बल हो सिन्स लिमिट x tends to 2 minus fx equals to limit x tends to 2 plus 1 हो है 1 minus 1 plus fx equals to f1 सबैको भ्यालु कति आएको छ 1 आएको छ
तीनटै बराबरी हो र यो 1 भनेको के हो फाइनाइट पनि हो हैन त्यही भएर यो सबै बराबरी भएको कारणले गर्दाखेरि हाम्रो के छ त कन्टिन्युअस छ सो fx is continuous एट कुन पोइन्ट जहिले पनि कन्टिन्युअस डिस्कन्टिन्युअस भन्ने कुरा हामीले पोइन्टमा चेक गर्नुपर्ने हुन्छ x = 1 भन्ने पोइन्टमा चाहिँ यो कन्टिन्युअस छ टेस्ट भनेको चाहिँ हामीले टेस्ट गर्यौं है दाइ टेस्टमा के आयो टेस्ट पोजिटिभ आयो है त कोरोना पोजिटिभ हैन टेस्ट पोजिटिभ भनेको कन्टिन्युअस रहेछ भन्ने कुरा हो ल अब यो स्क्रिनशट गरौँ ल ठ्याक्कै यति देखिन्छ होला है स्क्रिनशट गरौँ अनि आफ्नो कपीमा प्र्याक्टिस गरौँ है त ल अर्को जाउँ क्वेशन नम्बर 3 मा क्वेशन नम्बर 3 हेर्नुस् के भनेको छ अब यहाँ चाहिँ तपाईहरुले अलिकति सिम्बोल फर्ममा छ हैन सिम्बोलिक फर्ममा तपाईले निकाल्नु पर्ने हुन्छ हेरौँ है के छ हाम्रो fx को भ्यालु यहाँ दिएकै छ fx भनेको 2x + 1 हो फर 2 लेस देन x लेस अर इक्वल टु 3 अनि fx को भ्यालु कति हो 3x - 2 हो x को भ्यालु 3 भन्दा ग्रेटर हुँदाखेरि है यसले भनेको कुरा सिम्बोलिकली भनेको कुरा हामीले बुझ्नु पर्यो एकछिनमा फेरि हामी हेर्छौं त पहिला हेरौं ए नम्बरमा के छ ल यहाँ fx लेखिदिन्छु नि त म के छ अरे fx देखिएको छैन भने है त 2x + 1 छ एउटा अर्को छ 3x - 2 फर 2x लेस अर इक्वल टु 3 छ फर x ग्रेटर देन 3 छ है त ल हेर्नुस् यो नम्बरमा के भनेको छ फाइन्ड द भ्यालु अफ fx when x = 2.99 x को भ्यालु 2.99 हुँदाखेरि fx कति हुन्छ fx भनेको कति हुन्छ ल हेर्नुस् यो भनेको f ल fx भनेको कति हुन्छ यहाँ हेर्नु पर्यो है त यहाँ हेर्नुस् अब x को भ्यालु कति हुँदाखेरि 2.99 हुँदाखेरि त हेर्नुस् x को भ्यालु 2.99 भनेको के हो 2 भन्दा धेरै हो 3 भन्दा कम हो हैन सो हेर्नुस् x को भ्यालु 2.99 भनेको के हो हेर्नुस् त 2 भन्दा धेरै x को भ्यालु 2 भन्दा ठूलो छ र 3 भन्दा के छ सानो पनि छ अथवा बराबरी छ भने हामीले यो युज गर्न सक्छौं सो 2.99 भनेको के हो 2 भन्दा ठूलो हो र 3 भन्दा सानो हो सो हाम्रो fx को भ्यालु के हो भन्दा यो हुने रहेछ के हुने रहेछ fx को भ्यालु चाहिँ 2x + 1 हुँदै रहेछ यदि x को भ्यालु 3 भन्दा ठूलो भएको भए चाहिँ यो हुन्थ्यो हैन x को भ्यालु 3 भएको भए कुन हुन्थ्यो यही हुन्थ्यो x को भ्यालु 2 भएको भए कुन हुन्थ्यो थाहा छैन र = 2 छैन 2 भएको भए थाहा छैन तर x को भ्यालु 2.1 2.01 हुने बित्तिकै यो हुन्छ सो 2.99 हुँदाखेरि पनि त्यही हुन्छ कति हुन्छ अरे 2x + 1 नै हुन्छ त्यसो भए अब यहाँ therefore f 2.99 भनेको कति आउँछ त 2 * 2.99 + 1 भनेको क्याल्कुलेटर थिचौं कति आउँछ 2 * 2.99 + 1 गर्दाखेरि 6.98 आउने रहेछ ए नम्बरको आन्सर भइहाल्यो बी नम्बर कहाँ छ बी नम्बर फाइन्ड द भ्यालु अफ fx at x = 3.01 x को भ्यालु 3.01 हुँदा कति हुन्छ सो when x = 3.01 fx भनेको कति हुन्छ मैले अघि भर्खर भनिहाले हेर्नुस् x को भ्यालु 3.01 भनेको के हो 3 भन्दा ठूलो हुँदा के हुन्छ 3x - 2 हुन्छ के हुन्छ 3x - 2 हुन्छ त्यसो भए हाम्रो f 3.01 भनेको कति हुन्छ 3 * 3.01 - 2 = कति आयो हिसाब गरौँ है त 3 * 3.01 - 2 गर्दाखेरि 7.03 आयो अब जाउँ सी नम्बरमा है त सी नम्बरको क्वेशन के भनेको छ what are the values of x tends to 3 - fx and x tends to 3 + fx भनेको लेफ्ट ह्यान्ड लिमिट ल राइट ह्यान्ड लिमिट हामीलाई सोधेको छ सो हेर्नुस् लिमिट x tends to 3 - fx कति हुन्छ यो सोधेको हो एउटा अर्को लिमिट x tends to 3 + कति हुन्छ त्यो सोधेको छ हो = निकालौं है त हेर्नुस् लिमिट x tends to 3 - भनेको के हो x को भ्यालु 3 भन्दा
3 को नजिक हुँदा त हो, तर 3 भन्दा अलिकति कम हुँदाखेरि 3 भन्दा अलिकति कम हुँदाखेरि fx को भ्यालु कति हुन्छ हेर्नुस्। 3 भन्दा कम हुँदाखेरि हाम्रो fx को भ्यालु कति हुन्छ हेर्नुस् त। 3 सँग बराबरी हुँदाखेरि पनि यो हुन्छ बराबरी, र 3 भन्दा कम हुँदा x को भ्यालु 3 भन्दा कम हुँदा पनि यही हुने रहेछ, कुन 2x + 1 हुने रहेछ। त्यही भएर यहाँ के हुन्छ त 2x + 1 हुन्छ, यहाँ 2x + 1 हुने भयो। x को भ्यालु 3 भन्दा कम हुँदाखेरि हाम्रो 2x + 1 हुन्छ। सो हाल्ने बेलामा 3 नै हाल्नु पर्यो। 2 × 3 + 1 कति भयो 7 भयो। त्यस्तै लिमिट x → 3 + fx भनेको x को भ्यालु 3 भन्दा अलिकति ठुलो भयो भने fx को भ्यालु कति हुन्छ त हेर्नुस्। x को भ्यालु 3 भन्दा अलिकति ठुलो हुने बित्तिकै fx को भ्यालु कति हुन्छ 3x - 2 हुन्छ। त्यही भएर हाम्रो के हुन्छ त यहाँ 3x - 2 3x - 2। सो x को ठाउँमा हामीले 3 नै हाल्ने हो। 3 × 3 - 2 9 - 2 कति आयो 7 आयो। त यो दुईटा भ्यालु निकाल्नु भनेको थियो, निकाल्यौ, एन्सर भइहाल्यो। अब यिनीहरुमा के भनेको छ इज द फंक्शन fx कन्टिन्युअस एट x = 3 भनेर भनेको छ। x = 3 मा के यो फंक्शन कन्टिन्युअस हुन्छ भनेर सोधेको छ। सो x = 3 मा हेर्नुस् त लेफ्ट ह्यान्ड लिमिट हामीले निकाल्यौ 7 आयो, राइट ह्यान्ड लिमिट पनि 7 आयो। अब हामीले के निकाल्न बाँकी रह्यो त एउटा लास्ट f3 कति हुन्छ त्यो निकालौं। सो f3 भनेको कति हुन्छ त हेर्नुस्। x को भ्यालु 3 हुँदाखेरि f3 भनेको के हो x को भ्यालु 3 हुँदाखेरि। सो x को भ्यालु 3 सँग बराबर हुँदाखेरि के हुन्छ हेर्नुस् त x को भ्यालु यहाँ इक्वल टु हो नि त, यो इक्वल टु हो तलको। सो x को भ्यालु 3 सँग बराबर हुँदाखेरि हाम्रो के हुन्छ 2x + 1 नै हुन्छ। के हुन्छ अरे 2x + 1 नै हुन्छ। सो 2x + 1 नै हुन्छ। यसलाई 2 × x को ठाउँमा 3 हाल्न पाइयो 3x + 1। सो कति आयो पनि 7 आयो। हेर्नुस् त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु के आयो तीनटै 7 आयो, बराबरी आयो, बराबर पनि आयो र 7 पनि आयो। त्यही भएर हामी लेख्न सक्छौं कन्टिन्युअस छ त भनेर भनेको छ। सो यस द फंक्शन fx is continuous at x equals to कति त 3 because किनकि limit x tends to 3 minus fx equals to limit x tends to 3 plus fx is equals to f3। तीनटै के छ त बराबरी छ र कति छ यो आएको छ 7। यो के हो फाइनाइट पनि हो, त्यही भएर चाहिँ यो के हो त कन्टिन्युअस छ यो पोइन्टमा भनेर हामीले लेख्ने हो है त। ल अब यो स्क्रिनशट पनि गरौँ हामीले। ल क्वेशन तपाईले सुरुबाट सार्नु होला हैन, यति आन्सर भयो। ल यो स्क्रिनशट गर्नुस् है। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेशन नम्बर 4 मा। ल हेर्नु अब हामीलाई के भनेको छ त डाइरेक्टली यसरी मात्रै दिएको छ, डाइरेक्टली यसरी दिएको छ। टेस्ट द कन्टिन्युटी भनेको छ, कन्टिन्युटी चेक गर्नु पर्यो यो फंक्शनको x = 3 भन्ने पोइन्टमा हैन। सो अब हामी के गर्छौं त भन्दाखेरि कन्टिन्युटी चेक गर्नुपर्छ भने चाहिँ डाइरेक्टली सुरुमा के गर्छौं लेफ्ट ह्यान्ड लिमिट निकाल्छौं हैन, अथवा सुरुमा के गर्छौं त f3 निकाल्छौं। निकाल्नु पहिला f3 निकाल्नु। नाउ हाम्रो fx के दिएको छ x² - 9/x - 3 दिएको छ हो। सो सुरुमा हामी के निकाल्छौं त f3 निकाल्छौं हैन 8 x = 3 सरी लेख्नुस्। 8 x = 3 x = 3 भन्ने पोइन्टमा fx को ठाउँमा कति लेख्न मिल्छ f3 लेख्न मिल्छ। कति आउँछ 3² - 9/3 - 3 भनेको 9 - 9 0/0 0/0 आयो। अब 0/0 भनेको 0 हुन्छ हुँदै हुँदैन, 1/1 भनेको 1 हुन्छ, 1/0 भनेको इन्फिनिटी हुन्छ, 0/1 भनेको 0 हुन्छ। याद गर्नुस् 1/1 भनेको 1, 1/0 भनेको इन्फिनिटी,
8 पो भएछ त इन्फिनिटी र 0/1 भनेको चाहिँ 0 हो तर 0/0 भनेको थाहा छैन हामीलाई यो के हो अनडिफाइन हो अनडिफाइन्ड भनेर भन्छौँ यसलाई हामी यो भनेको डिफाइन भएन क्या यो ठ्याक्कै यति भनेर भएन 1 2 5 5/6 ठ्याक्कै यति भनेर भएन डिफाइनै भएन अनडिफाइन भनेको है अब हेर्नु है त यो सुरुमै अनडिफाइन भयो त यो अनडिफाइन हुने बित्तिकै हाम्रो के हो त यो डिसकन्टिन्युअस हुन्छ के हुन्छ डिसकन्टिन्युअस हुन्छ हाम्रो त सुरुमा फाइनाइट आउनु पर्यो नि त तर सुरुमै यहाँ फाइनाइट आएको छैन अनडिफाइन आएको छ डाइरेक्टली तपाईँले यस्तो फंक्सन डिसकन्टिन्युअस भनेर लेख्न सक्नुहुन्छ तर पनि सेफ साइडमा बस्नको लागि हामी के गर्छौँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पनि निकाल्छौँ सो लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्ड्स टु 3 माइनस किनकि x इक्वल्स टु 3 भनेको छ 3 माइनस fx कति हुन्छ लिमिट x टेन्ड्स टु 3 माइनस अब fx त एउटै छ x स्क्वायर माइनस 9/x माइनस 3 हो अब चाहिँ हामीले यस्तो लिमिट आउने बित्तिकै हामीले के गर्नुपर्छ यसमा अलिकति काम गर्नुपर्छ यसलाई अलिकति यदि काटिन्छ कहीँ सिम्प्लिफिकेसन हुन्छ भने गर्नुपर्छ त कसरी यसरी लिमिट x टेन्ड्स टु 3 माइनस यसो गरौँ यता तलतिर गर्दै जाउँ है त यता गर्दै जाउँ ल लिमिट x टेन्ड्स टु 3 माइनस fx भनेको x स्क्वायर माइनस 9/x माइनस 3 छ त्यही लेखेँ मैले सो लिमिट x टेन्ड्स टु 3 माइनस अब हेर्नुहोस् x स्क्वायर माइनस 9 भनेको के हो x स्क्वायर माइनस 3 को स्क्वायर हो बाई x माइनस 3 यहाँ चाहिँ हामीले त्यसरी गर्दैनौँ यहाँ चाहिँ डाइरेक्टली भ्यालु हाल्छौँ तर जब यस्तो हुन्छ लिमिट आइसकेपछि हामीले यसलाई सिम्प्लिफिकेसन गर्दै जान्छौँ काटिन्छ भने काट्दै जान्छौँ हेरौँ है त लिमिट x टेन्ड्स टु 3 माइनस यसलाई हामी के लेख्न सक्छौँ a स्क्वायर माइनस b स्क्वायरको x माइनस 3 अथवा x प्लस 3 इन्टु x माइनस 3 भनेर लेख्न सक्छौँ डिभाइडेड बाई x माइनस 3 सो x माइनस 3 क्यान्सल भयो x प्लस 3 मात्रै बाँकी रह्यो सो अब x को ठाउँमा 3 हालिदिनुहोस् कति आउँछ 3 प्लस 3 भनेको 6 आयो अब राइट ह्यान्ड लिमिट पनि निकालौँ ल अब राइट ह्यान्ड लिमिट पनि निकालौँ यो भनेको लिमिट x टेन्ड्स टु 3 भन्ने पोइन्टमा भनेको छ सो 3 प्लस fx सो लिमिट x टेन्ड्स टु 3 प्लस fx को भ्यालु के हो सेम नै हो x स्क्वायर माइनस 9/x माइनस 3 नै हो अहिलेको जस्तो डिफरेन्ट छैन हाम्रो एउटै मात्रै दिएको छ सो यहाँ पनि कुरो के हो त कुराकानी सेम नै हो x टेन्ड्स टु 3 प्लस यो भनेको x स्क्वायर माइनस 3 को स्क्वायर हो मैले डाइरेक्टली लेखेँ x प्लस 3 इन्टु x माइनस 3 डिभाइडेड बाई x माइनस 3 सो यो काटियो कति आयो त x को ठाउँमा 3 हालिदिनु 3 प्लस 3 यो पनि आयो 6 अब यहाँ लेफ्ट ह्यान्ड लिमिट 6 आयो राइट ह्यान्ड लिमिट 6 आयो तर फंक्सन भ्यालु 6 आएको छैन बराबरी भएन बराबरी पनि भएन यो त फाइनाइट पनि भएन बराबरी नभएको भए पनि यो डिस्कन्टिन्युअस नै हुन्थ्यो तर त बराबरी नहुँदा पनि यो के भइदियो त अझै अनडिफाइन भइदियो त यो डिस्कन्टिन्युअस हुने त झन् कुरै भएन त्यसो भए बराबरी नै छैन डिस्कन्टिन्युअस यतिकै भइहाल्यो फाइनाइट छैन अझै डिस्कन्टिन्युअस भयो दुईटै कन्डिसन फुलफिल भएन तपाईले लेख्न सक्नुहुन्छ सिन्स हाम्रो लिमिट x टेन्ड्स टु 3 माइनस fx यसको भ्यालु 6 आएको लिमिट x टेन्ड्स टु 3 प्लस लिमिट x टेन्ड्स टु 3 प्लस fx यसको भ्यालु पनि 6 नै आएको इज नट इक्वल्स टु f3 यो चाहिँ 0/0 आएको हो नि त अनडिफाइन त्यही भएर सो the function fx is discontinuous के अरे discontinuous at x equals to 3 x equal to 3 भन्ने पोइन्टमा हाम्रो यो फंक्सन के छ त डिस्कन्टिन्युअस रहेछ भन्ने कुरा हामीले थाहा पायौं सो तपाईहरुले यो स्क्रिनशट गर्नु होला ल पहिला यदि स्क्रिनशट गर्नुस् त्यसपछि हामी अर्को तलको पनि स्क्रिनशट गर्छौं है ल यसपछि यो स्क्रिनशट गर्नु होला एकैचोटी किन भएन ल एकैचोटी गर्दा पनि हुन्छ है
ल अब जाउँ नेक्स्ट क्वेसन नम्बर 5 मा। हेर्नुहोस् है त, फटाफटी गरौँ अब। क्वेसन नम्बर 5, टेस्ट द कन्टिन्युटी अफ द फंक्सन भनेको छ। कन्टिन्युटी चेक गर्नु पर्यो x = 1 भन्ने पोइन्टमा। त्यसो भए हामीले के गर्छौँ, सुरुमै हामी f1 निकाल्छौँ। f1 कति हुन्छ हेर्नुहोस् त, x = 1 मा fx को भ्यालु कति हुन्छ, 5 हुन्छ। x = 1 भन्ने पोइन्टमा देखिराख्नु भएको छ नि। ल x = 1, x को भ्यालु 1 हुँदाखेरि fx को भ्यालु 5 हुन्छ। सो f1 भनेको कति हुन्छ त, 5 हुन्छ। तपाईले पहिला यो लेख्ने एन्सर सिटमा, त्यसपछि यो लेख्ने हो है। ल फर्स्टमा यो भयो, सेकेन्डमा के निकाल्नुस्, लेफ्ट ह्यान्ड लिमिट निकाल्नुस्। लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्स टु कुन भनेको छ, पोइन्ट 1 भनेको छ। सो 1 माइनस fx निकाल्नु। लिमिट x टेन्स टु 1 माइनस, ल हेर्नुस् 1 माइनस भनेको के हो, x को भ्यालु 1 भन्दा सानो भयो भने के हुन्छ। सो x को भ्यालु 1 भन्दा सानो भनेको के हो, यो x को भ्यालु 1 भन्दा सानो भयो भने कति हुन्छ, 6x - 1 हुन्छ। fx को भ्यालु कति हुन्छ अरे, 6x - 1 हुन्छ। सो अब यो x को ठाउँमा कति हाल्नु पर्यो, यही 1 नै हाल्ने हो लगेर है। 1 - 1, 6 × 1 - 1 भनेको 5 आयो। त्यस्तै गरिकन सी नम्बरमा राइट ह्यान्ड लिमिट पनि निकालौँ। राइट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्स टु 1 प्लस fx कति आउँछ, लिमिट x टेन्स टु 1 प्लस 1 प्लस भनेको के हो, x को भ्यालु 1 भन्दा अलिकति धेरै भयो भने। सो x को भ्यालु 1 भन्दा धेरै भयो भनेको यो हो कि हैन, x > 1 कति हुन्छ, fx 4x + 1 हुन्छ। त्यही भएर यहाँ 4x + 1 लेख्नु पर्यो। सो x को ठाउँमा 1 नै हाल्ने हो। 4 × 1 + 1 कति आयो, 5 नै आयो। त तीनटै भ्यालु हेर्नुस् त, यो पनि 5, राइट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट, फंक्सन भ्यालु तीनटै 5 आयो। सो लेख्नुस् सिन्स लिमिट, यो अन्तिमको कन्क्लुजन लाइन है, यो चाहिँ लेख्नै पर्छ जहिले पनि तपाईले है। 1 माइनस fx इक्वल्स टु लिमिट x टेन्स टु 1 प्लस fx इज इक्वल्स टु f1। यो तीनटै के छ त, बराबरी पनि छ र इज इक्वल टु कति आएको छ, 5 आएको छ। यो फाइनाइट पनि छ, 0/0 अनडिफाइन्ड होइन, इन्फिनिटी होइन, इन्फिनिटी होइन। त्यही भएर सो द फंक्सन fx इज के त, कन्टिन्युअस भयो। 8 x = 5। अब सरी x = 1 है, x = 1। अब यो 1 भन्ने नपुग्ने र 2 भन्ने पोइन्ट दिएको भए नहुन पनि सक्थ्यो, 3 भन्ने पोइन्ट दिँदा नहुन पनि सक्थ्यो। कुनै पनि पोइन्टमा चेक गर्ने हो नि त हैन। त्यही भएर 1 भन्ने पोइन्टमा चाहिँ कन्टिन्युअस रहेछ। ल स्क्रिनशट गर्नु है त। हो तपाईहरुलाई यस्तै खालको क्वेशनहरु पनि सोध्न सक्छ है, र जेनरली यस्तै खालको क्वेशन तपाईलाई सोधिरहेको हुन्छ कि त यस्तो सोध्छ, यो पनि सोध्न सक्छ, तर अलिकति यो यस्तो पनि सोध्न सक्छ है त। यहाँ हेर्नुस्, अब ठ्याक्कै यहाँ के भनिरहेछ, यो कन्टिन्युअस छ भनेर भनेको छ। हेर्नु है क्वेशनले, एउटा फंक्सन रहेछ, फंक्सन यसरी डिफाइन भएको छ। x को भ्यालु 2 भन्दा ग्रेटर भयो भने fx यति हुन्छ। x को भ्यालु 2 सँग बराबरी हुँदाखेरि fx भनेको के हुने रहेछ, अनि x को भ्यालु 2 भन्दा सानो भयो भने fx भनेको 4x - 1 हुने रहेछ। यो दिएको कुरा भयो। के भनेको छ, इफ दिस फंक्सन इज कन्टिन्युअस एट x = 2, x = 2 भन्ने पोइन्टमा यो फंक्सन के छ, कन्टिन्युअस छ अरे भने यो के को भ्यालु निकाल्नु भनेर भनेको छ। त्यही भएर तपाईले के लेख्न सक्नुहुन्छ, हियर डाइरेक्ट तपाईले लेख्न सक्नुहुन्छ, If x = 2, the function fx is continuous। यो के छ अरे, कन्टिन्युअस छ अरे। त के भयो भने कन्टिन्युअस हुन्छ, हामीले भनेको थियौं के भने कन्टिन्युअस हुन्छ त, लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सन भ्यालु बराबरी भयो भने। त्यही भएर हामी लेख्न सक्छौं लिमिट x टेन्स टु 2 माइनस fx इज इक्वल्स टु लिमिट x टेन्स टु 2 प्लस fx इक्वल्स टु
F2 2 भन्ने पोइन्ट छ नि त हाम्रो हैन सो यो तीनटै के हुन्छ त बराबरी हुने रहेछ त्यसो भए अब हेरौँ यो भ्यालु कति हुन्छ निकाल्न सक्छौं हामीले यो भ्यालु निकाल्न सक्छौं यो भ्यालु निकाल्न सक्छौं यो भ्यालु निकाल्न सक्छौं हैन त कुन तीनटा मध्ये कुनै दुईटा भ्यालु निकाल्नु भयो भने पनि हुन्छ तर हामी तीनटै भ्यालु निकाल्छौं है के छोड्ने त तीनटै भ्यालु निकालौं ल हेर्नुस् or limit x tends to 2 minus x को भ्यालु 2 भन्दा अलिकति सानो भयो भने fx कति हुन्छ x को भ्यालु 2 भन्दा सानो भने fx कति हुन्छ 4x - 1 हुन्छ इक्वल्स टु यतापटि लिमिट x tends to 2 plus x को भ्यालु 2 भन्दा अलिकति ठूलो भयो भने x को भ्यालु 2 भन्दा अलिकति ठूलो भयो भने fx को भ्यालु कति हुन्छ 3 + 2x हुन्छ 3 + 2x हुन्छ इज इक्वल टु f2 छ f2 भनेको x को भ्यालु 2 हुँदाखेरि fx कति हुन्छ k हुन्छ कति हुन्छ k हुन्छ यही k को भ्यालु निकाल्नु भनेको छ फाइन्ड द भ्यालु अफ k सो यो कति आयो त हेर्नुस् 4x - 1 छ x को ठाउँमा 2 हाल्नु पर्यो 4 * 2 - 1 इज इक्वल टु यहाँ 3 + 2x छ x को ठाउँमा 2 हाल्नु पर्यो 3 + 2 * कति आयो त यो 2 आयो इज इक्वल टु कति भयो k भयो और 4 2 8 - 1 भनेको 7 इज इक्वल टु 2 2 4 + 3 पनि 7 इज इक्वल टु कति भयो के भयो सो के को भ्यालु कति आउने रहेछ त हेर्नुस् त के को भ्यालु आउने रहेछ 7 देयरफोर के को भ्यालु कति आयो त 7 आयो यो भयो हाम्रो आन्सर ल यसो तपाईले लेख्न सक्नुहुन्छ कति सजिलो छ है र यस्तो खालको क्वेशनहरु तपाईलाई सोध्न सक्छ सोधेको पनि छ है त सोध्न सक्छ हैन सोधेको पनि छ त्यही भएर यो स्क्रिनशट तपाईले गर्नु होला ल त्यसपछि हामी अर्को क्वेशनमा जान्छौं यो क्वेशन नम्बर कति थियो 5 क्वेशन नम्बर 6 थियो है त यो अब जाउँ क्वेशन नम्बर 7 मा क्वेशन नम्बर 7 हेर्नुस् एउटा सेम तरिकाले क्वेशन दिएको छ अनि के भनेको छ x = 5 मा यो के कन्टिन्युअस छ भनेर सोधेको छ यदि कन्टिन्युअस छैन भने कसरी कन्टिन्युअस बनाउन सकिन्छ त्यो पनि हामीलाई सोधेको छ सो हामी पहिला के गराउँछ सबैभन्दा सुरुमा ए नम्बरमा फंक्शनल भ्यालु कुन पोइन्ट भनेको छ x = 5 भन्ने पोइन्ट भनेको छ सो f5 को भ्यालु निकालौं कति आउँछ त हेर्नुस् त x को भ्यालु 5 हुँदाखेरि fx कति हुन्छ डाइरेक्टली 25 हुन्छ 25 देकै छ बी नम्बरमा ल यतापटि राखौं बी नम्बरमा लेफ्ट ह्यान्ड लिमिट निकाल्नु ल यो भनेको लिमिट x टेन्ड्स टु कति हो त 5 भन्ने पोइन्ट छ सो 5 - fx सो लिमिट x टेन्ड्स टु 5 - x को भ्यालु 5 भन्दा अलिकति सानो भयो भने भनेको x को भ्यालु 5 भन्दा अलिकति सानो भयो भने fx को भ्यालु कति हुन्छ x² + 3 हुन्छ कति हुन्छ अरे x² + 3 हुन्छ सो x² भनेको कति हुन्छ यहाँ 5² नै भयो 5² + 3 भनेको कति आयो 28 आयो सी नम्बरमा राइट ह्यान्ड लिमिट पनि निकाल्नु पर्यो हैन सो राइट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्ड्स टु 5 + fx सो कति आयो लिमिट x टेन्ड्स टु 5 + x को भ्यालु 5 भन्दा अलिकति धेरै हुँदाखेरि fx को भ्यालु कति हुन्छ 6x - 2 हुन्छ सो 6x - 2 इक्वल्स टु कति भयो त 6 * 5 - 2 6 × 30 - 2 भनेको कति हो 30 हो 30 आयो ए सरी 30 हैन है 28 है 30 - 2 भनेको 28 ल हेर्नुस् अब हामीले के सोधेको थियो के यो फंक्सन कन्टिन्युअस छ त x = 5 मा भनेर सोधेको थियो छ त छैन फंक्सन भ्यालु आयो 25 यो दुईटा आयो 28 सो यो छैन है त्यही भएर लेख्नुस् since limit x tends to कति छ 5 है 5 - fx यो 28 छ यो पनि 28 छ भनेपछि बराबरी छ है यो चाहिँ लिमिट x tends to 5 + fx बराबरी छ बट यो चाहिँ बराबरी छैन केसँग यो f5 सँग चाहिँ बराबरी छैन अब यहाँ फाइनल छैन त लेख्नै परेन नि बराबरी नै छैन हैन सो the function fx is not continuous अथवा
कन्टिन्युअस छैन भनेको के हो डिसकन्टिन्युअस हो डिसकन्टिन्युअस एट एक्स इक्वल्स टु 5 ल फंक्सन डिसकन्टिन्युअस रहेछ त अब कसरी हामीले कन्टिन्युअस बनाउन सक्छौं भनेर सोधेको छ त्यो कसरी हेर्नुस् यो 28 छ यो 28 छ यहाँ पनि यदि 28 आइदिएको भए त यहाँ पनि यदि 28 आइदिएको भए त कन्टिन्युअस हुन्थ्यो नि त बराबरी पनि हुन्थ्यो फाइनाइट पनि हुन्थ्यो त यहाँ 28 कसरी आउँछ यदि यो 25 को ठाउँमा यहाँ 28 भइदिएको भए त सकिहाल्थ्यो हो अब कसरी बनाउन सकिन्छ त भन्दाखेरि हेर्नुस् now the function fx 8 x equals to 5 will be continuous if यो हाम्रो x यो फंक्सन fx चाहिँ x equal to 5 भन्ने पोइन्टमा कन्टिन्युअस हुन्थ्यो कति बेला त्यति बेला जति बेला अब त्यही कुरा कपी गर्ने हो तपाईहरुले माथि भएकै कुरा के गर्ने हो यहाँ सबै यही d2 ल्याएर चट्टा ल्याएर राख्दिने हो 25 को ठाउँमा 28 मात्रै त्यति मात्रै चेन्ज सो x स्क्वायर प्लस 3 हेर्नुस् ल x स्क्वायर प्लस 3 फर x को भ्यालु के त लेस देन 5 हैन त्यस्तै 28 फर x equals to 5 त्यस्तै अर्को के छ 6x minus 2 for x greater than 5 6x minus 2 for x greater than 5 हो यो भयो भने चाहिँ के हुन्छ त कन्टिन्युअस हुन्छ यो पोइन्टमा नत्र भने हुँदैन त यसरी हामीले कन्टिन्युअस बनाउन सक्छौं भनेर लेख्दिने हो है र यो क्वेशन पनि तपाईहरुलाई सोध्न सक्छ है ल त यति स्क्रिनशट गर्नुस् र आफ्नो कपीमा प्र्याक्टिस गर्नुस् है त हाम्रो क्वेशन नम्बर 7 सो यो सँगसँगै हाम्रो के भएको छ त कन्टिन्युटीको सबै क्वेशन्सहरु हामीले सल्भ गरिसकेका छौं तपाईलाई यति क्वेशनहरुबाट यति सातवटा क्वेशन राम्ररी प्र्याक्टिस गर्नु भयो भने सक्यो कन्टिन्युटीबाट तपाईहरुको 4 मार्क्स पक्का है सो यो च्याप्टर हाम्रो सकिसकेको छ अब तपाईहरुलाई केही आएको छैन अथवा केही सोध्नु पर्ने छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ त्यस्तै गरिकन हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा अहिलेसम्म 50,000 भन्दा पनि धेरै भिडियोहरु हालिसकेका छौं अझै पनि हामीले कति हजार भिडियो त पब्लिश गर्न बाँकी छ प्राइभेटमै छ है सो तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट हरेक क्लासको भिडियोहरु हेर्न सक्नुहुन्छ नर्सरी क्लासदेखि ब्याचलर मास्टर सम्मको हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेशन मोडल क्वेशन कन्सेप्ट वाइज क्वेशन च्याप्टर वाइज क्वेशन सबै प्रकारको क्वेशनको सोलुसन्सको भिडियोहरु हामीले बनाइसकेका छौं र अहिले पनि हरेक दिन 5 लाख भन्दा धेरै विद्यार्थीहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निशुल्क रूपमा पढिराख्नु भएको छ फ्री अफ कस्टमा पढिराख्नु भएको छ सो तपाईले पनि यो सुनौलो मौकाको फाइदा उठाउनु होला र यदि केही कुरा आएन भने तपाईहरुले हाम्रो सम्पर्क नम्बर केही कुरा आएन अथवा केही कुरा खोज्दाखेरि भेटाउनु भएन भने हाम्रो सम्पर्क नम्बर रहेको छ 9849595895 9845955895 यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले के गर्नु हामीलाई मेसेज गर्नु सर मलाई क्लास 10 को म्याथको भिडियो पठाइदिनुस् क्लास 10 को साइन्सको भिडियो पठाइदिनुस् भनेर यसरी मेसेज गर्न सक्नुहुन्छ र युट्युबमा मात्रै होइन फेसबुक टिकटक भाइबर व्हाट्सएप इन्स्टाग्राम यस्ता सबै सोशल मिडियाको प्लेटफर्महरुमा तपाईहरुले हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरु भेटाउन सक्नुहुन्छ च्यानलहरु अथवा एकाउन्टहरु भेटाउन सक्नुहुन्छ त्यहाँ जोइन हुनुस् त्यसलाई फलो गर्नुस् त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरु हेर्नुस् नयाँ नयाँ भिडियोजहरु हेर्नुस् जसले तपाईहरुको कन्सेप्टलाई पनि क्लियर गर्छ तपाईहरुको नलेजलाई पनि बढाउँछ एक्जाम तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ नि र हाम्रो भिडियोहरुलाई धेरै भन्दा धेरै शेयर गरेर धेरै भन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरु समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु र यसपाली 2079 सालको दशैं तिहार पछाडी ठ्याक्क हाम्रो तिहार पछाडी भाइटिका पछाडी चाहिँ हामीले यो एसई को ट्युसन क्लासहरु रन गर्दै छौं है चलाउँदै छौं तपाईहरु यदि तपाईहरुलाई चाहिँ म हैन एसई मा यो सब्जेक्टमा म वीक छु मैले यो सब्जेक्टको ट्युसन पढ्नु पर्ने हुन्छ भने जस्तो तपाईहरुलाई लाग्छ भने हामीसँग तपाईले त्यो ट्युसन पढ्न सक्नुहुन्छ एकदमै सर्वसुलभ मूल्यमा एकदमै सस्तोमा र
हामी तपाईहरुलाई एकदम पर्फेक्ट बनाएरै छोड्छौं है। एसईमा यसपालिको एसईको एक्जाममा 2079 सालको एसईको एक्जाममा तपाईहरुलाई A+ अथवा 4 GPA ल्याउने हामी बनाउँछौं नै। अब त्यो भन्दा पनि हामीले राम्रो अंक ल्याउने जत बनाउँछौं नै। अझै भन्ने हो भने तपाईहरुलाई एकदम राम्रोसँग कन्सेप्ट बुझाएर पछि 11 12 को लागि तयार बनाउने जिम्मा हाम्रो हो। सो तपाईहरुलाई यदि आफू कमजोर छु जस्तो लाग्छ, खास तपाईहरु हुनुहुन्न त्यस्तो लाग्छ भने चाहिँ तपाईहरुले हाम्रो यो नम्बरमा सम्पर्क गर्नु होला। तिहार पछाडी क्लास हुँदैछ साइन्स, अप्सनल म्याथ, कम्पलसरी म्याथ, इंग्लिश मिडियम, नेपाली मिडियम दुईटैमा है त। र अरु कुनै सब्जेक्ट नेपाली, सोशल जस्ता विषयहरु पनि तपाईहरुलाई पढ्न मन छ भने त्यो पनि तपाईहरुले लेख्न सक्नुहुन्छ मेसेजमा। यो नम्बरको टेलिग्राम कहाँ रे, यो नम्बरको टेलिग्राममा तपाईहरुले मेसेज गर्नु होला। सर म क्लास 10 मा पढ्छु, मेरो नाम यो हो र मलाई यो सब्जेक्टको ट्युसन क्लास पढ्न मन छ तिहार पछाडीको हुने ट्युसन क्लासमा भनेर भन्नुस्। हामी तपाईहरुलाई एउटा ग्रुप छ, त्यो ग्रुपमा ट्याक्क जोइन गर्दिन्छौं र ठ्याक्क हामी तिहार पछाडी चाहिँ त्यतिबेला क्लास सुरु गर्छौं। ठीक छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरुले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै नेपाल अनलाइन स्कुललाई सदैव माया गर्दिराख्नु होला। यसरी नै हामी साथ मिलेर हाम्रो नेपाललाई चाहिँ शिक्षित बनाउनु पर्छ, साक्षर बनाउनु पर्छ। सो